विद्यार्थी भाइ बहिनीहरू, रेडियो ट्युसन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस रेडियो ट्युसन कक्षा हामीले सिद्धार्थ मावि, भुटनदेवी मावि, आधुनिक राष्ट्रिय मावि, बालज्योति मावि, ज्ञानदा मावि र त्रिभुवन माविसँगको सहकार्यमा हेटौँडा एफएमले उत्पादन गरेका हौँ। आउनुहोस् सुरु गरौँ आजको रेडियो ट्युसन कक्षा। भाइ बहिनीहरू आइसक्नु भएछ, सबैजनालाई नमस्कार। म सिद्धार्थ माध्यमिक विद्यालय हेटौँडा 2 का शिक्षक माधव खतिवडा। हिजो हामीले दुई मितको कथा भन्ने शीर्षकमा केही छलफल गरेका थियौँ। त्यसको अन्तिममा मैले भाइ बहिनीहरूलाई शब्दार्थ शिक्षण गराएको थिएँ। मैले त्यहाँ भएका शब्दहरू खोज्नुपर्छ भनेर जति पनि भने ती काम भाइ बहिनीहरूले अवश्य पुरा गरिसकेको हुनुपर्छ। र त्यसै गरी आज हामी यसै पाठमा आधारित रहेर नमुना ससुर वाचन भन्ने शीर्षकमा केही छलफल गर्न गइरहेका छौँ। र यो नमुना ससुर वाचन भनेको पढाइ सिपसँग सम्बन्धित छ र लेखाइ सिप पनि हामी यसमा सँगै जोड्छौँ। हामीलाई आवश्यकता के छ भने हाम्रा अभ्यासहरूमा चारवटै सिप, भाषाका चारवटै सिपहरूको अभ्यास गराइएको छ। त्यसैले यी सिपहरूसँग सम्बन्धित रहनुपर्ने हुन्छ। र हिजो कथाका बारेमा केही कुराहरू मैले भनेको थिएँ। कथाका प्रकारहरू भनौँ, लोककथा, दन्त्यकथा आदि कथाहरूको चाहिँ प्रकार मैले भनेको थिएँ भने आज सुरु गर्नुभन्दा पहिला अलिकति कथाको बारेमा भाइ बहिनीहरूको लागि कसैलाई नयाँ लाग्न सक्छ केही शब्दहरू म यहाँ राख्नेछु। कथा भनेको नै सरलता हो। जस्तो हामीले निबन्ध पढ्छौँ, कविता पढ्छौँ, हामीले धेरै सम्झ्यौँ भने 20-25% सम्झन्छौँ भने कथा एकपल्ट सुनिसकेपछि त्यसलाई हामीले 80% भन्दा माथि नै हामी सम्झिन सक्छौँ। एकपल्ट सुनेको कथा फेरि अर्कोपल्ट हामी दोहोऱ्याएर भन्न सक्छौँ। यो कथाको विशेषता वा कथाको चाहिँ क्षमता हो। त्यसै गरी मैले नयाँ कुरो अघि भनिहालेँ, कथा दुई प्रकारको हुन्छ। यसका लेखाइहरू दुई प्रकारका हुन्छन्। एउटा रैखिक शैलीमा लेखिएको हुन्छ भने एउटा वृत्तकारीय शैलीमा लेखिएको हुन्छ। रैखिक शैली भनेको सरल शैली हो जसमा कथा सुरु हुन्छ, क्रमैसँग जान्छ, विषयवस्तु क्रमैसँग जान्छ र अन्त्य गरिन्छ। अर्को वृत्तकारीय शैली हो जुन शैली चाहिँ कथा सुरु हुँदैन, अन्त्यबाट सुरु भएर त्यसलाई पुष्टि गर्दै गर्दै अन्त्यमा गएर त्यो सिद्धिन्छ। त्यसलाई चाहिँ हामीले वृत्तकारीय शैली भन्छौँ। अब यसको उदाहरणको लागि भाइ बहिनीहरूले फिल्म त पक्कै हेरेकै छौ। फिल्म नहेर्ने भाइ बहिनीहरू त कमै होला। र जब हामी फिल्म हेर्न जान्छौँ दुई तरिकाको, एउटा कथावस्तु सुरुबाट सुरु हुन्छ भने एउटा चाहिँ कथा अन्तिमको कथावस्तुलाई ल्याएर अगाडि राखिएको हुन्छ। त्यसको पुष्टि गर्दै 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 गएर अन्तिममा त्यसको कहानी सकिन्छ। अब त्यसपछि अर्को रमाइलो कुरो कथामा के छ भनेदेखि कथाको अन्त्य हुँदैन। कथाको अन्त्य कसरी हुँदैन भन्दा फेरि म यहाँ सिनेमाकै कुरो जोड्न चाहन्छु। सिनेमा हेर्न जाँदाखेरि हामीलाई लाग्छ अन्तिममा गएर हिरोलाई गोली लाग्छ। कल्पना गरौँ, गोली लाग्छ, ऊ पानी पानी भनेर छटपटाइरहेको हुन्छ, उताबाट हिरोनी आइरहेको हुन्छ। जब उनीहरूको एक हात जति मिलन हुन बाँकीमै हिरोको मृत्यु हुन्छ, त्यसपछि कथावस्तु टुङ्गिन्छ र हामी उठ्छौँ अनि हामी घरतिर लाग्छौँ। घरतिर जाने बेलामा बाटैदेखि हामीलाई खुल्दुली चल्छ। बिचरा त्यो नायिकाले अथवा हिरोनीले हिरोलाई भेट्न पाएको भए के गर्थी होला, पानी खुवाइदिन पाएको भए हस्पिटल लैजान्थे होला, त्यसपछि निको हुन्थ्यो होला, उनीहरूको घर जम बस्थ्यो होला। यसरी कथा त हाम्रो दिमागमा रातभरि चलिरहन्छ। र कथाको अर्को विशेषता भनेको यो पनि हो, कथाको अन्त्य हुँदैन। कथालाई चाहिँ अन्तिमबाट फेरि जोडेर लान सक्ने क्षमता कथामा रहन्छ। भनेपछि कथा सम्बन्धी केही कुराहरू मैले यहाँ चाहिँ राखेँ। कथा एउटा सरल हुन्छ र अर्को कुरो कथालाई फेरि त्यो अन्त्य नभएको कथालाई हामीले फेरि जोडेर त्यसलाई अगाडि बढाउन सक्छौँ। अब त्यसो भए हामी विषयवस्तुतिर लागौँ। यहाँ नमुना ससुर वाचन भनेको छ। अब यो ससुर वाचन भनेको स्वर निकालेर पढ्ने भनेको हो।
स्वर निकालेर किन पढ्नुपर्छ त्यसका पछाडि केही कारणहरू छन्। पढाइलाई हामी दुई तरिकाले पढ्न सक्छौँ, एउटा सस्वर वाचन, एउटा मौन वाचन। मौन वाचन पढाइ द्रुत गतिमा पढ्न सकिन्छ, तर पढेका कुराहरू सबै सम्झिन सकिँदैन। छिटो पढिन्छ तर पढेका कुराहरू सबै सम्झिन सकिँदैन। माथिबाट पढ्दै गयो, तल पुगेपछि यसो माथि हेऱ्यो के पढेँ आफैलाई थाहा हुँदैन। त्यसैले सस्वर वाचनमा त्यस्तो हुँदैन। सस्वर वाचनले चाहिँ के गर्छ भन्दा उच्चारण गर्न सिकाउँछ। पढाइमा ढिलो भए तापनि उसको स्मरण क्षमतामा चाहिँ अलि समयसम्म यो रहिरहन्छ र पछि उसले पढिसकेपछि मैले यो पढेँ भनेर भन्न सक्छ। अब फाइदा बेफाइदाको हिसाबले हेर्ने हो भनेदेखि अब सस्वर वाचन गर्दा साथीहरूलाई केही हल्ला हुनसक्छ, स्वाभाविक हो। तर हामी सकभर सस्वर वाचन गर्नतिर लाग्यौँ भने हामी उच्चारण गर्न सक्छौँ। भाषामा उच्चारण नभइकन हुँदैन। अब त्यस कारणले भाइ बहिनीहरूले यो पढाइ सिप अथवा सस्वर वाचन के हो भन्ने कुरो नै हामीले बुझिसकेका छौँ। र यो किन गर्नुपर्छ भन्दा मैले सामान्यतया भने यसले हामीलाई उच्चारण गर्नलाई सहयोग पुर्याउँछ, शुद्ध उच्चारण गर्न सक्ने बनाउँछ र हामीसँग सम्बन्धित भएका 4 सिप मध्ये कुनै पनि सिप एक अर्कासँग सम्बद्ध छ। त्यस कारणले गर्दाखेरि सस्वर वाचन गर्नु मात्रै यसको उद्देश्य होइन। जब हामीले भनेको बोलेको कुरो अर्काले सुनेर त्यसको उत्तर जबसम्म अर्काले दिँदैन तबसम्म हाम्रो बोलाइ वा सस्वर वाचन पुरा भएको मान्न सकिँदैन। पढिदिएर मात्रै त्यो सस्वर वाचन होइन, त्यसलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ। प्रयोगमा ल्याउनलाई आफूले शुद्धसँग पढ्नु पर्यो, शुद्धसँग पढेको कुरो अर्काले बुझ्नु पर्यो, बुझिसकेपछि उसले उत्तर दिन्छ र अनि बल्ल हामी सन्तुष्ट हुन्छौँ कि मैले भनेको कुरो अर्काले बुझेछ र उत्तर दिएछ। त्यसकारण यो सस्वर वाचन अथवा पढाइ सिप हाम्रो लागि असाध्यै आवश्यक छ। अब सस्वर वाचन कसरी गर्ने भन्दा सस्वर वाचन गर्नका लागि केही सिपहरू चाहिन्छ। यसमा चाहिँ गति यति भनिन्छ। त्यसलाई कुन ठाउँमा चाहिँ विराम गर्ने, कुन ठाउँमा त्यसलाई सुरु गर्ने, कुन ठाउँमा लगेर अन्त्य गर्ने, कसरी पढ्ने भन्ने सिप नै सस्वर वाचन वा पढाइ सिपभित्र पर्दछ। अब यहाँ धेरैजना मानिसहरूले धेरै प्रकारका कुराहरू गर्नुहुन्छ। हामी गफ पनि गर्छौँ, भाषण पनि गर्छौँ, तर एउटा विडम्बना के छ भने जुन मान्छेले बसेर जे कुरा गर्छ त्यसलाई हामीले गफ भन्छौँ। त्यही कुरोलाई उठेर बोल्नुहोस् त भन्दाखेरि उसमा क्षमता हुँदैन र उसले बोल्न सक्दैन। जति पनि धेरै गफ गर्ने मान्छेले त्यही कुरोलाई उठेर भाषण गर्न सक्दैन। त्यसकारण यो पढाइसँग सम्बन्धित सिप अथवा सस्वर वाचन सिप अन्तर्गतको यो समस्या भयो। त्यसैले सिप भन्ने बित्तिकै सिप सबैले सबै सिक्दैन, यो सिप हो। त्यसैले गफ गर्ने मान्छेले भाषण गर्न सक्दैन। तर हामीसँग के हुनु पर्यो भने गफ गरेका कुराहरू भाषणमा उतारेर लैजान सक्ने हुनु पर्यो। त्यसका लागि गति यति मिलाएर सस्वर वाचन गर्नुपर्ने हुन्छ। र यसरी मैले अघि नै पनि भनिसकेँ, सस्वर वाचन गर्दाखेरि आफ्ना भनाइहरू अर्का समस्या पुगेर प्रतिक्रिया नजनाउन्जेलसम्म मेरो सस्वर वाचन अथवा पढाइ मेरो पुरा भएन भन्ने कुरो हामीले सोचिराख्नुपर्ने हुन्छ र त्यसरी शुद्ध पढ्नुपर्ने हुन्छ। अनि हाउभाउ मिलाएर पढ्नुपर्ने हुन्छ। त्यसपछि यी सबै कुरालाई हेर्ने हो भनेदेखि हाम्रो अहिलेको पढाइ अथवा भाइ बहिनीहरूले पढ्ने गर्नुभएको अवस्था यस्तो छ, यसरी पढ्नुहुन्छ। अब त्यसका लागि म केही नमुना सस्वर वाचन गर्ने जमर्को गर्दैछु। भाइ बहिनीहरू, म नेपाली पुस्तक कक्षा 9 को नेपाली पुस्तकको पेज नम्बर 6 अनुच्छेद नम्बर 40, 41 र 42 सस्वर वाचन नमुना सस्वर वाचन गर्दैछु। यसमा यहाँहरूले ध्यान दिएर सुन्नुहोला र तपाईहरूले पनि त्यसै गरी अभ्यास गर्नुहोला। पढ्दाखेरि कसरी पढ्नुपर्छ भन्ने त्यसका पनि नियम छ। नियम नभएको कुरो सायद कमै होलान्। हाम्रो बस्दा हिँड्दा डुल्दा सुत्दा उठ्दा विद्यालय जाँदा घरमा बस्दा सबैतिर नियम पालना गर्नुपर्छ। र यसका पनि केही नियमहरू छन्।
र धेरै भाइ बहिनीहरूसँग चाहिँ के देखिन्छ भन्दा पढ्दाखेरि कतिले चाहिँ टाउको हल्लाएर पढ्ने, कतिले चाहिँ अगाडि पछाडि गरेर पढ्ने, कतिले चाहिँ त्यसलाई गति यतिको प्रयोग नगरिकन पढ्ने। त्यसरी पढ्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ। नेत्रलालले भन्यो त्यसै कुरालाई सम्झेर भन्यो मितज्यू उडेर जानुभयो, मैले राक्षसहरू बस्ने ओडार देखेको छैन। अब यसरी पढ्ने चाहिँ भाइ बहिनीहरूले पढ्नुहुन्छ, यो तपाईँहरूलाई कस्तो लाग्छ कुनी है? अब यसलाई यसै गरी पढ्ने हो कि? अब त्यति बेला पनि मुन्टो हल्लाइरहेको पाइन्छ र त्यसलाई त्यसरी पढ्नुभन्दा गति यति मिलाएर यसरी पढ्दा चाहिँ अलिक बेस हुन्छ होला। यहाँहरूले ध्यान दिएर सुनिरहनु भएको छ आशा छ मलाई। अब यसरी पढ्दा र अहिलेको पढाइमा के फरक छ त्यसलाई हामी तुलना गरेर हेरौँ। नेत्रलालले त्यसै कुरालाई सम्झेर भन्यो, मिजु उडेर जाउँ भने मैले राक्षसहरू बस्ने ओडार देखेको छैन। देखिहालेछु भने पनि तपाईँभन्दा अगावै म त्यहाँ पुगेर के काम? हिँडेर जाउँ भने चम्केको घोडाले त लम्केको हात्तीलाई भेट्न सक्दैन भने म लाटो कोसेराले कसरी सार मिलाउन सक्छु होला र? मेरो घाउ हुँदा तपाईँले कसरी मलाई टाउकोमा राखेर डुलाइ हिँड्नुहुन्थ्यो? सम्झना छ? म त्यसै गरी तपाईँको टाउकोमाथि थपक्क बस्छु र हामी दुवै ती राक्षसहरूलाई भेट्न जाउँ, कसो हो? मैले पो फर्कने बाचा बाँधेको छु र म फर्कन्छु, तपाईँ किन जाने त्यहाँ? मलाई जस्तै तपाईँलाई पनि तिनले काटेर खाए भने? मिजु पर्दैन, तपाईँ यहीँ बस्नुहोस्, म मात्रै जान्छु। कर्णकान्तले लाटो कोसेरालाई रोक्न खोज्यो। नेत्रलाल के मान्थ्यो? उसले भन्यो, एक त तिनले तपाईँलाई नै पनि खान पाउँदैनन् र तपाईँलाई खान नपाएपछि मलाई खाने कुरै उठ्दैन। लौ, तिनले तपाईँलाई खान पाएछन् रे, तपाईँलाई त्यसरी खाइसकेपछि मैले यस संसारमा किन बाँचिरहने? बाँचौँ भने दुवै बाँचौँला, मर्यौँ भने पनि सँगसँगै दुवै मरौँला। हुन्न र मिजु? भाइ बहिनीहरू, अहिलेको पढाइ र यो पढाइमा यहाँहरूले केही फरक पाउनुभयो होला। त्यसैले पढ्दाखेरि गति यति विराम चिन्ह आदिको चाहिँ प्रयोग गरेर अवश्य यहाँहरूले पढ्नुहुनेछ। अब यसरी हामीले स्पष्ट रूपमा ससुर वाचन गर्न सक्छौँ र भाइ बहिनीहरूले गर्नुहुन्छ भन्ने पुरा विश्वास लिएको छु। त्यसै गरी मैले यहाँ लेखेको छु, पढाइ तथा लेखाइलाई पनि जोड दिने अथवा जोड्ने यसै सन्दर्भमा भन्ने कुरो मैले यहाँ राखेकोले अब लेखाइ सिप चाहिँ के हो, कसरी गर्न सकिन्छ भन्नेतर्फ हामी जान्छौँ। र भाषाका 4 सिप मध्ये सुनाइ, बोलाइ, पढाइ, लेखाइ, लेखाइ अन्तिम सिप हो र लेखाइ माथिका 3वटा सिपभन्दा फरक छ र यो अलिकति गाह्रो सिप पनि हो। सिप सिक्नको लागि अभ्यास चाहिन्छ, अभ्यास नभइकन सिप सिकिँदैन। त्यसकारण अब हाम्रो ससुर वाचनलाई लेखाइ सिपसँग कसरी आबद्ध गर्ने त भन्दा लेख्नका लागि, लेख्ने सिप अभिवृद्धि गर्नका लागि हामीले के गर्न सक्छौँ भने हामीलाई पाठ्यपुस्तकले तोके अनुसारको शैलीमा जुन 4वटा सिप दिएको छ त्यसैलाई प्राथमिकताका आधारमा राखेर हामी त्यसैलाई अगाडि बढाउन खोजिरहेका छौँ। र त्यसो भए लेखाइ सिप र पढाइ सिपको सम्बन्ध के छ भनेर हेर्दा, जस्तै श्रुति लेखन, यहाँहरू धेरैले सुन्नुभयो होला। श्रुति लेखन जुन स्पष्टसँग पढ्न सक्यो, पढेको कुरो शुद्धसँग लेख्न सक्यो, त्यसलाई हामीले श्रुति लेखन भन्छौँ। लेखाइ सिप अन्तर्गत श्रुति लेखन एउटा छ भने अर्को अनुलेखन। भाइ बहिनीहरूलाई थाहै होला, अनुलेखन भनेको किताबमा हेरेर सार्ने काम। यो 2वटा तरिका भए। त्यसपछि गएर अर्को बुँदा टिपोट छ, सारांश छ। यी सिपहरू प्रयोग गरेर हामीले लेख्न सक्छौँ। अब यसरी लेख्नलाई त्यतिले मात्रै पुग्दैन, त्यसमा हाम्रा व्याकरणका नियमहरू हुन्छन्।
लेखाइ सिपसँग सम्बन्धित व्याकरणका नियमहरू हुन्छन्। ती व्याकरणका नियमहरू पनि लेखाइमा आबद्ध हुन्छ, जुन बोलाइमा हामीले प्रयोग गर्न पर्दैन। लेखाइमा जस्ता चिन्हहरू प्रयोग, पूर्णविराम, प्रश्नवाचक, उद्धरण, उद्गार आदि चिन्हहरूको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि गएर अल्पविरामको प्रयोग गर्नुपर्ने हुन्छ र त्यसपछि गएर शुद्धाशुद्धि, सको प्रयोग, छेछको प्रयोग, ज्ञको प्रयोग आदि प्रयोग हामीले गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि लेखाइमा शुद्धता भएन भने त्यसलाई राम्रो मानिँदैन। अब यो सिप अभिवृद्धिका लागि हामीले माथि नै भनिसक्यौँ, जुन कुरो पढेको छ त्यो कुरोलाई लेखे रूपमा राख्न, शुद्ध रूपमा चाहिँ लेखे रूपमा राख्नुपर्ने हुन्छ। त्यसैले यसलाई हामीले अगाडि बढाउन फेरि म दोहोऱ्याउँछु, श्रुति लेखन, अनुलेखन, बुँदा टिपोट, सारांश लेखन जस्ता अभ्यासहरू गरेर हामीले लेखाइ सिपलाई अगाडि बढाउन सकिन्छ र हाम्रो पाठ्यपुस्तकको अभ्यासले पनि त्यही कुराहरूलाई जोड दिएको छ। अब त्यसपछि यो लेखाइ सिपको लागि भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक कलम अगाडि राख्नु भएको छ। त्यहाँ सबभन्दा पहिला यदि साथी हुनुहुन्छ भने श्रुति लेखन गर्नुहोस्, साथमा साथी हुनुहुन्न भने अनुलेखन गर्नुहोस्। मैले अघि नै भने अनुलेखन भनेको किताब हेरेर सार्ने काम। एकचोटि एक पाना किताब हेरेर सार्नु होला, अनि त्यसपछि सारिसकेपछि पुनः आफूले लेखेको कुरो र किताबमा भएको कुरोलाई फेरि जाँच गर्नुहोस्। पक्कै पनि तपाईहरुले लेख्नुभएका कुराहरू त्यहाँ गल्ती भेटिन्छ नै, त्यसलाई फेरि सुधार गर्नुहोस् र यसरी पटक पटक लेख्ने अभ्यास गर्नुहोस्। अब त्यसपछि बुँदा टिपोट भनेको चाहिँ यो सिप 9 र 10 कक्षामा सिकेर 9 र 10 कक्षामा चाहिँ हामीले अनिवार्य यो सिक्नै पर्छ। प्रश्नले पनि त्यही सोध्छ। अब यो बुँदा टिपोट हामीलाई कहाँ काम लाग्छ भन्दा हाम्रो प्रश्नको ढाँचा थाहा पाउनु आवश्यक छ। प्रश्न भनेको प्रश्न नम्बर 1 देखि 16 सम्म प्रश्न भएका प्रश्नहरू हामीसँग आउने गर्छन्। त्यसमध्ये जस्तै प्रश्न नम्बर 1 मा जोडा मिलाऊ, 2 मा छानेर खाल्टाऊ भर, 3 मा वाक्य बनाऊ, 4 मा शुद्ध गर, 5 मा शब्दवर्ग छुट्याऊ, 6 मा प्रत्यय र उपसर्ग छुट्याऊ, 7 मा वाक्य परिवर्तन गर कालको आधारमा, 8 मा वाक्य परिवर्तन गर अथवा संश्लेषण गर, 9 मा काल प्रयोग गरेर वाक्य बनाऊ। यसरी क्रमैसँग चाहिँ 16 नम्बरसम्म हुन्छ। यो 16 नम्बरसम्म जबसम्म भाइ बहिनीहरूले कण्ठ गर्दैन, कुन कति नम्बर प्रश्नमा के आउँछ भन्ने कुरो तिमीहरूलाई थाहा हुँदैन, तबसम्म हामी सफल हुन सक्दैनौँ। त्यसैले कुन पाठ पढिसकेपछि हामी कुन चाहिँ विधिमा जान्छौँ, कति नम्बरको प्रश्न हामीले तयार गर्यौँ भन्ने कुरो थाहा हुन्छ। जस्तै हिजो हामीले यहाँ शब्दार्थ पढ्यौँ। शब्दार्थ हामीलाई कति नम्बरमा सोध्छ भन्दा प्रश्न नम्बर 1 मा सोध्छ। प्रश्न नम्बर 1 मा 4 वटा सोध्छ, 2 नम्बर आउँछ। त्यसैले यी कुराहरू हामीलाई आधारभूत कुराका रूपमा हामीले हेर्नुपर्ने हुन्छ। र सुरुमै मैले यो कुराहरू भने हामीले नमुना प्रश्नहरू पाइन्छ। ती नमुना प्रश्नहरूलाई लिएर प्रश्न नम्बर 1 देखि 16 सम्म कति नम्बर प्रश्नमा के र कति पूर्णाङ्कको सोध्दो रहेछ भन्ने कुरो यहाँहरूले हेर्नुभयो भने अझै पनि सजिलो हुन्छ। र पूर्णाङ्कको कुरो मैले हिजो पनि गरिसकेँ। जस्तै 4 पूर्णाङ्क आयो भने 7 मिनेट समय हुन्छ, 5 आयो भने 9 मिनेट हुन्छ। त्यही आधारमा चाहिँ यहाँहरूले अभ्यास गर्ने प्रयास गर्नुहोला र ससुर वाचन गर्दाखेरि पनि स्पष्टसँग उच्चारण गर्नुहोला, गति यति मिलाउनुहोला। र यो अभ्यास पुरै जुन यो 2 मितको कथा भन्ने कथा छ, त्यो कथालाई अनिवार्य रूपमा भोलि अनुच्छेद 1 देखि अन्त्यमसम्म पढेर आउनुहोला भन्ने अनुरोधका साथ भाइ बहिनीहरूबाट म आज छुटिन चाहे। हस्त, धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, आजका लागि रेडियो ट्युसन कक्षाको समय यति नै। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै ठप्प भएको पठन पाठन र विद्यार्थी भाइ बहिनीहरूको पढ्ने लेख्ने बानीलाई यस रेडियो ट्युसन कक्षाले कायम राख्नेमा हामी विश्वस्त छौँ। अहिलेका लागि भने कार्यक्रम निर्माण टोलीका सम्पूर्ण सहकर्मीहरू बिदा हुन्छौँ। नमस्कार।